पिता तुल्य अभिभावक नेताको पाउ चरण कमल स्पर्श गर्नु भनेको कुनै चाकडी होइन, कुनै त्यस्तो खालको मोलाइजा होइन। मेरो त त्यहाँ अपमान भएको छ। मलाई कमरेड माधव कुमार नेपालले 2टा टास्क दिनुभयो। तपाईले केपी शर्मा ओलीज्यूको भयानक भर्सना गर्नु पर्यो, धुवाधार इन्टरभ्यू दिनु पर्यो उहाँ विरुद्ध। मैले नो थ्याङ्क्स, सरी, मबाट यो काम हुन सक्दैन भने माधव नेपालले तपाईलाई बोलाएर भन्नुभयो। यस यस, केपी शर्मा ओलीले तपाईलाई गाली गर्नु। पोलिट ब्युरोमा कन्फर्म गर्छौं, तर यति काम गरिदिनु पर्यो। अलिकति आत्मालोचना मैले गर्नुपर्छ कि नेकपा एमालेमा म थिर भएर लाग्नु पर्थ्यो, यो मेरो कमजोरी होला। त्यो आत्मालोचना म गरौँला, शिर निहुरौँला। आफ्नो मूल घरमा फर्किँदा म नेपाली काङ्ग्रेसमा फर्किएको होइन। अबको केही महिनामा राजदूत बन्ने लाइनमा थिएँ। नम्बर 1, राजदूतको अफर थियो तपाईलाई? किन छैन? मलाई बिहान पनि भनिएको थियो नजानुस् राजदूत पक्का, तर मैले त्यसलाई बाल्दिनँ। शेरबहादुर देउवा जो अहिले श्यालबहादुर जस्तो भएर आफ्नो औकातमा खुम्चिनु भएको छ, कमरेड माधव कुमार नेपालजीले मलाई एक दिन भन्नुभयो, तपाईँले मदिरा सेवन गर्नु भएन भन्नुभयो। रक्सी खाँदैमा वा जाँड खाँदैमा राक्षस हुने होइन, डेभिल इभिल हुने होइन। नेकपा एमाले भनेको हामी हर कसैको मूल घर हो। होली पनि जब रेणु दाहालले चुनाव हार्दैछिन्, विजयको भाग्य अजमाउने छन् विजय सुवेदीले, म मूल घरमा फर्किएको हो। जहाँसम्म मेरो पत्नीको सवाल छ, उनी पनि अब राजनीतिक शास्त्रको एमए हुन्, राजनीति बुझेकी छिन्, कम्युनिस्ट आन्दोलनमा लागेकी छिन्। एक दिन मभन्दा अलिक ढिलो दिव्य ज्ञान प्राप्त हुनेछ र उनी पनि मूल घरमा फर्किने छिन्। मैले आशा गरेको छु। अमेरिकीहरूको अगाडि घोडा टेकेर एमसीसी पास गर्ने दोगला नीति मलाई मन परेन। अनि यो ठगबन्धनबाट, पापदलीय ठगबन्धनबाट मैले 5 पाप भनेको छु। र पुण्य गौतमलाई कुकुरले टोकिसकेपछि नेकपा एमाले प्रवेश गरे, यसको अर्थ हाम्रो पार्टी त्यागे। त्यही पार्टीवालाले भनेको है, फेरि त्यही पार्टीवालाले तपाईँ एक छिर अगाडिसम्म जुन पार्टीमा हुनुहुन्थ्यो उनलाई त रेबिज पो लागिसकेछ, त्यही भएर यसो गरे भन्छ। राजा महेन्द्र पृथ्वीनारायण शाहले देखेका कतिपय सपनाहरूको पनि वारिस बन्न सक्ने एउटा दह्रो खरो सुदृढ 2वटा मृगलाई फेरेर पनि सम्पूर्ण जीवन राष्ट्रको निम्ति समर्पण गर्न सक्ने श्रद्धेय राजनेता, श्रद्धेय पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली। पहिला भन्दै राप्रपाले मलाई मिस्टर ज्ञानेन्द्र साईभन्दा एक तह माथि राख्ने अफर दिँदा पनि नो थ्याङ्क्स भनेको मान्छे हो। अवसरको कुरा गर्नुहुन्छ भने म यहाँबाट गठबन्धन होइन, यो ठगबन्धनबाट सम्भवतः अबको चुनावमा सांसदको उम्मेदवार हुन्थ्यो होला। मलाई सरकारी नियुक्तिको झाँसा दिइएको थियो। आज बिहानसम्म चुनाव प्रचारमा जाउन्जेलसम्म गठबन्धन जिन्दाबाद, अब ठगबन्धन। मेरो बुवा अलिकति मुखिया संस्कारको मान्छे, गुडगुडाएर हुक्का खानुहुन्थ्यो। मेरी आमाले कहिलेकाहीँ बिडी चुरोट तान्नुहुन्थ्यो। अहिले मैले माछा मासु र अन्डा पनि खान्न। मैले उहाँलाई सोधेँ, तपाईँ सुपारी खानुहुन्छ, पान खानुहुन्छ? मलाई थाहा छ। अनि माछा मासु अन्डा खानुहुन्छ, पुण्य गौतमले यी 5 चिज पनि खाँदैन। दोगला नीति, डबल स्ट्यान्डर्ड, कमरेड प्रचण्डसँग मिलेर अघिल्लो रातसम्म हामीलाई ल आन्दोलनमा भेट्नुहोस् जानुहोस्। अहिले पनि मेरो तिग्राको मासु हल्लिरहेको छ, हड्डीहरू दुखिरहेको छ गोदाईबाट। उहाँहरू त एसीवाला रुममा बस्ने आदेश फर्माउने, जानुहोस् शिरमा कफन बान्नुहोस्, जननी जन्मभूमि सस्वर्गादपि गरिएसी मदर एन्ड आर ग्रेटर देन हेभन, हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा अगाडि बढ्नुहोस् भनेर हामीलाई भड्काउने। मैले समकालीन विश्वमा देखेका दुर्लभ नेताहरूमध्ये सर्वश्री केपी शर्मा ओलीज्यू हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष हुनुहुन्छ। कि मोदी भन्दा पनि चातुर्यता भएको, देशभक्ति भएको। स्वागत छ यहाँलाई। हजुर, धेरै धेरै धन्यवाद। नमस्ते। नेकपा एमालेमा अर्को दलको तपाईँ हुनुहुन्थ्यो नि त, होइन? केन्द्रीय कमिटीमै रहनु भएको व्यक्ति एमालेको अध्यक्षको खुट्टा ढोगेरै पार्टी प्रवेश गर्नुभयो। बाफ्रे, किन भन्नुहोस् त? तपाईँलाई यसमा 2-3वटा कुरा जोड्न चाहन्छु म। स्टेजमा सबै कुराहरू लाइभ देखिएको छ मिडियामा। यो एकदम गर्वका साथ मैले के भन्नुपर्छ भने, जसले यो देशको अमूल्य भूभाग कालापानी लिम्पियाद्वारा जो लुटिएको थियो त्यसलाई नेपालको महान राष्ट्रिय झण्डामा जोड्नु हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष एवं विश्वस्तरीय राजनेता कमरेड केपी शर्मा ओली, उहाँको योगदानको कारण वास्तवमा लम्पसार परेर साष्टाङ्ग दण्डवत गर्दा पनि फरक पर्दैन थियो, किनभने उहाँ पिता तुल्य र गुरु तुल्य दुवै हुनुहुन्छ कम्युनिस्ट आन्दोलनको। सबैजनाले बा पनि भन्छन्। लम्पसारै पर्न चाहनुहुन्थ्यो तपाईँ त्यसमा? होइन, त्यस्तो त एउटा कुरा, लम्पसार पर्दा पनि फरक पर्दैन। तुमेव माता स पिता तुमेव सर्वम मम देव देव भने के हो भन्दा आफूले आदर गर्ने गुरु वा पितालाई जहिले पनि तपाईँले आदर गर्नुपर्छ, कदर गर्नुपर्छ, संस्कार देखाउनुपर्छ, पाउ छुनुपर्छ। उहाँको चरण कमलले छोएको धुलो पनि पवित्र हुन्छ।
मैले कुनै व्यक्ति पूजा गरिरहेको छैन, उहाँलाई यथोचित सम्मान गरेको हुँ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय पूर्व प्रधानमन्त्री जसले अहिले 22 घण्टासम्म दिनमा खटेर देश जनता विकास समृद्धिको पक्षमा आफूलाई दरौ खर अगाडि बढाइरहनु भएको छ र उहाँको नेतृत्वमा जननेता कमरेड मदन भण्डारीको पालामा जुन पुनर्जागरण आएको थियो त्यसलाई अझ सगरमाथाको उचाइमा पुर्याउने र मैले आज त्यहाँ काव्यिक भाषामा भने जस्तै संस्थापक महासचिव कमरेड पुष्पलाल, कमरेड मदन भण्डारी र मनमोहन अधिकारी मात्रै होइन, बिपी कोइरालाका पनि अधुरो सपनाको वारिसै बनेर यो बेडा पार लगाउने कुरोमा श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको योगदानलाई मैले चरण कमलमा स्पर्श गरेर मैले सम्मान दिएको हुँ। तपाईँले देखिरहनु भएको छ संस्कार भनेको कस्तो हुन्छ। एलके आडवाणी वा अटल बिहारी वाजपेयीलाई पाउमा छोएर मोदीले आफ्नो राजनीतिक अभियान सुरु गरेका छन्। के हामी त्यो संस्कार देखाउन सक्दैनौँ? हामी संस्कारमा दरिद्र भएका हो? ओ ब्रो हो के छ कसो छ भन्ने खालको संस्कारबाट मैले त्यसो भने गुज्रिनु हुँदैन। मैले त्यता जान लागेको पनि होइन। अब तर के भने तपाईँले इतिहासमा विलक्षण महान योगदान छ चीनलाई बनाउनको निम्ति। माओ त्से-तुङ र देङको विरासतलाई अगाडि बढाउनु भयो। भ्लादिमिर पुटिन जसले क्रिमिया जस्तो भूभागलाई आफ्नो देशमा जोड्नु भयो। मैले सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेडलाई किन पुटिनसँग तुलना गरेको भने आखिर एउटा कुरा तपाईँलाई थाहा छ, कालापानी लिम्पियाधुरा त लुटिएको थियो नि, त्यसलाई चुच्चे नक्सामा उहाँले जोड्नुभयो। उस्तै योगदान रह्यो। अब नेल्सन मण्डेलासँग तुलना गर्नुको कारण चाहिँ के हो भने 14 वर्षसम्म काल कोठरीमा रगत छाडेर उहाँले लोकतन्त्रको निम्ति र स्वतन्त्रताको निम्ति लड्नुभयो। ती उहाँप्रतिका सम्मानहरू वास्तवमा जायज छन् भनेर इतिहासले भोलि फैसला दिनेछ। अनि नेल्सन मण्डेलासँग होइन, नेल्सन मण्डेलाको विषय मैले तपाईँलाई भनिहालेँ। जस्तो लङ वाक टु फ्रिडम भन्ने किताब तपाईँले पढ्नुभएको छ। उहाँ स्वतन्त्रताको निम्ति 27 वर्ष जेल पर्नुभयो। श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली 27 वर्ष पनि पर्न सक्नुहुन्थ्यो, पञ्चायत सिद्धिँदैन्थ्यो भने उहाँ पनि 14 वर्षसम्म काल कोठरीमा पिंजडामा गोलघरमा परेको हो नि त। पार्टी प्रवेश गरेकै दिन यो सबै विश्वभरको ज्ञान चाहिँ कसरी उत्पन्न भयो? अघिल्लो दिनसम्म त्यही नेता खराब हुने अनि प्रवेश गरेपछि नै सर्लक्क त्यही नेतालाई कविता पनि फुर्ने कसरी आइलाग्छ हो यो कार्यकर्ताहरूलाई यस्तो सबै? तपाईँलाई पत्रकार मित्र भाषा संशोधन गर्नको निम्ति म विनम्र अपिल गर्न चाहन्छु। किनभने पार्टी प्रवेश होइन, म यसलाई सिम्बोलिक मेटाफोरिक रूपमा भन्न चाहन्छु। एउटा छोरो जो आफ्नो घर छोडेर परदेशियो अथवा कतै डेरा डन्डा जमायो, अब आफ्नो मूल घरमा फर्किनु उसको दायित्व। नेकपा एमाले भनेको हामी हर कसैको मूल घर हो। हाम्रा अभिभावक तुल्य नेताजीहरूले कमरेडहरूले हामीलाई सम्मान गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ। आफ्नो मूल घरमा फर्किँदा म नेकपा एमाले होइन कि राप्रपा गएको अनुभूति गर्नु पर्दैन। आफ्नो मूल घरमा फर्किँदा म नेपाली काङ्ग्रेसमा फर्किएको होइन, कम्युनिस्ट पार्टी अन्तर्गतै। तपाईँलाई एउटा सम्झना गराउँछु, 2064-65 सालमा मैले एभिन्यूज टिभीमा जे भनेको थिएँ, प्रकारान्तरले त्यतिखेरको मेरो कलिलो फेसको इन्टरभ्यू तपाईँले हेर्नुभएको छ। प्रकारान्तरले माओवादी र एमाले मिले र भोलि पनि जब रेणु दाहालले चुनाव हार्दै छिन्, विजयको भाग्य अजमाउने छन् विजय सुवेदी कमरेडले जितिसकेपछि कमरेड प्रचण्डले 1 घण्टाभित्र गएर कमरेड केपी शर्मा ओली समक्ष जम्ला हात जोडेर यो काङ्ग्रेसले ठगबन्धन बनायो, यो 5 दलीय होइन 5 दलीय गठबन्धन भयो, त्यस कारणले गर्दाखेरि आउनुस् नेचुरल गठबन्धन गरौँ, सकिन्छ पार्टी एकता गरौँ, नभए पनि कमसेकम चुनावी एकता गरौँ भनेर सबभन्दा अगाडि उहाँले भन्नुहुन्छ। त्यसको सङ्केत दिइसक्नु भएको छ। त्यसकारण बरु पुण्य गौतम सोच्नमा 1 स्टेप अगाडि छ कि, किनभने जो समाजवादी भनेर साथीहरू बसिरहनु भएको छ, मैले सिम्बोलिक रूपमा के भने हामी पुण्य गौतम र समाजवादको यात्रा भनेर एउटा सुरुङमा धकेलियो। मेरो अलिकति आज गला पनि बसेको छ। चुनावी प्रचार अन्त पनि गएँ, त्यहाँ पनि भाषण गरेँ, धेरै बोलेर थाकेको पनि छु। त्यो सुरुङ यात्रामा जाँदा त बीच बाटोमा पुगिसकेपछि हामीलाई के अनुभूति भयो भने त्यो एउटा नरक यात्रा रहेछ। जब सुरुङबाट अर्को छोरमा हामी निस्किन्छौँ त्यतिखेर यो सुरुङबाट समाजवादी सुरुङ भनेर प्रवेश गरेको पुण्य गौतम निस्किँदा पुँजीवादी भएर गणेश लामा जस्तो भएर निस्किन्छ। त्यस कारणले गर्दाखेरि आज त्यसरी प्रचारमा जाँदाखेरि
हठात यो चाहिँ ज्ञान उत्पत्ति भयो? हठात होइन, यो कुनै बोधिसत्व प्राप्त गरे जस्तो होइन। धेरै सोचेर विचारेर अनि एक हिसाबले मानसिकता बनाएरै यो फैसला लिएको, सुविचारित ढङ्गले, कुनै भावुकतामा लिएको फैसला होइन। अनि तपाईँको अर्धाङ्गिनी त आजको दिनमा पनि नेकपा यस अथवा समाजवादी माधव नेपालको पार्टीको उम्मेदवार होइन? म तपाईँलाई एउटा सम्झना गराउन चाहन्छु, कम्युनिस्ट पार्टीको सदस्य कसैको पनि दासानुदास हनुमान दास चरण दास हुँदैनन्। अब नेपाली काङ्ग्रेसको दास कमरेड माधव नेपाल र कमरेड प्रचण्ड हुने, अनि कमरेड प्रचण्ड र माधव नेपालको दास हामी भइसकेपछि त्यसलाई सरल नेपाली शब्दकोशमा के भनिन्छ भने दासानुदास हनुमान दास चरण दास, त्यो भनेको जिन्दगी। चरण दास भएकै भएर चरण छुट्नु भयो होइन, चरण दास हुनु एउटा दासताको प्रतीक हो। र अमलेख भन्छ नि, स्वतन्त्रता प्राप्त गर्नको निम्ति मूल घर फर्किएको। मैले भनिहालेँ, पिता तुल्य अभिभावक नेताको पाउ चरण कमल स्पर्श गर्नु भनेको कुनै चाकडी होइन, कुनै त्यस्तो खालको मोलाइजा होइन। र अर्को कुरो म भन्छु, काङ्ग्रेसको बी टिम भएर गए गुज्रेको ढङ्गले काङ्ग्रेसको पुच्छर भएर न काङ्ग्रेस बन्न सक्छ, शरीर कम्युनिस्ट पार्टीको मन चाहिँ काङ्ग्रेस भएर त्यो ढङ्गले लकिरको फकिर भएर इतिहासको गल्लीमा प्रेतात्मा भएर भड्किनु हुँदैन भनेरै म मूल घरमा फर्किएको हो। जहाँसम्म मेरो पत्नीको सवाल छ, उनी पनि अब राजनीतिक शास्त्रको एमए हुन्, राजनीति बुझेकी छिन्, कम्युनिस्ट आन्दोलनमा लागेकी छिन्। एक दिन मभन्दा अलिक ढिलो दिव्य ज्ञान प्राप्त हुनेछ र उनी पनि मूल घरमा फर्किने छिन्, मैले आशा गरेको छु। त्यसो भए चुनाव जिते पनि हारे पनि उहाँ पनि तपाईँ अहिले प्रवेश गर्नुभएको अथवा भनौँ नेकपा एमाले पार्टीमै आउनुहुन्छ? मलाई विश्वास छ, मलाई भरोसा छ, किनभने उनले पनि परिस्थिति बुझ्ने छिन्। प्रचण्डले दौडेर चुनाव हारिसके पछाडि बालकोट जान्छन् भनेर तपाईँ अगाडि नै गएको भन्नुभयो होइन? होइन, म कमरेड प्रचण्डको पार्टीमा छैन, भले मेरो इतिहास अलिकति राजनीतिमा लामो छ। होइन, तपाईँको बारेमा उठेको चाहिँ एउटा के भने पहिला तपाईँ नेकपा माओवादीसँग आबद्ध हुनुभयो। अब अझ मैले थाहा पाएअनुसार तपाईँले त्यो जनयुद्ध कालमा अलिकति लडाकु शैलीको केही चाहिँ भूमिका पनि निर्वाह गर्नुभएको भन्ने सुनेको थिएँ हो। अनि त्यस पछाडि तपाईँ अब समाजवादीमा जानुभयो, अहिले एमालेमा फर्किनुभयो। अनि मूल घर कसरी भयो त? तपाईँको मूल घर माओवादी हो कि अब एमाले हो त? जब मेरो घर काठमाडौँ वा निजगढ हुन्छ भने म निजगढबाट यात्रा थाल्दा काठमाडौँ आइपुगेँ, फेरि निजगढ पुगेँ भने मेरो घर फेरिँदैन नि त। आइडियोलोजी फेरेको छैन, धर्म परिवर्तन गरे जस्तै सिद्धान्त फेरेको छैन, मान्छेहरू रातारात सिद्धान्त फेरिरहेका छन्। म समाजवादमा जनवादमा विश्वास गर्छु, जनताको बहुदलीय जनवादमा विश्वास गर्छु। अवसरवाद हेर्नुभयो? अवसरवाद भनेको त मैले त छँदा खाँदाको पार्टी पद परित्याग गरेर आएको छु। अवसर त तपाईको आउनु भन नि त, त्यही अवसर त्यही केही न केही अवसरको कुरा गर्नुहुन्छ भनिसक्नु प्रिय मित्र। अवसरको कुरा गर्नुहुन्छ भने म यहाँबाट गठबन्धन होइन, यो ठगबन्धनबाट सम्भवतः अबको चुनावमा सांसदको उम्मेदवार हुन्थ्यो होला। मलाई सरकारी नियुक्तिको झाँसा दिइएको थियो। आज बिहानसम्म चुनाव प्रचारमा जाउन्जेलसम्म गठबन्धन जिन्दाबाद, अब ठगबन्धन। मेरो दायित्व के हो? आज बिहान त म गइनँ, झुटो कुरो गर्नु। दिउँसो जाँदाखेरि सुरुङ युद्धमा छिरे जस्तो भयो भने होइन होइन, त्यो त अघिल्लो दिनका 2-4 दिन अगाडिका किस्सा हुन्। एउटा कुरो के हुन्छ भने तपाईँ जहाँ उभिनुहुन्छ इमान्दारीपूर्वक तपाईँको धर्म निर्वाह गर्नुपर्ने हुन्छ। म इमान्दारीपूर्वक तपाईँलाई के भन्छु भने म जुन ठाउँमा जुन मितिसम्म उभिएँ, बेइमान भएर रकमी भएर काइते कुरा गरेर उभिनँ। मान्छे राप्रपा तर बालेन्वा भोट माग्दै हिँडे जस्तो राजनीतिक संस्कार म देखाउन सक्दिनँ। र याद गर्नुहोला, तपाईँ के बालेनकै कार्यकर्ता हुनुहोस्, बालेनजीलाई नै मद्दत गर्नुहोस्, तपाईँ मन एकातिर मुटु एकातिर अर्कातिर पन्साउन मिल्दैन। र सबभन्दा महत्त्वपूर्ण कुरो के भने नेकपा एमालेलाई बलियो बनाउनु भनेको राष्ट्रलाई सुदृढ गर्नु हो, देशभक्तिपूर्ण आन्दोलनलाई उचाइमा पुर्याउनु हो। एक हातमा चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डा र अर्को हातमा कम्युनिस्ट पार्टीको यो सूर्य ध्वजा झन्डा लिएर अगाडि पार्टीमा लाग्नु, पार्टीका विचार नीति सिद्धान्त जनता माझ लैजानु, मत जित्नु, त्यसमा मेरो भन्नु केही पनि छैन। हरेक व्यक्तिलाई संविधानले दिएको छुट हो, विचार सिद्धान्त अनुसार लाग्न पाइन्छ। तर आज एउटा पार्टीमा लागौँ, यसो हेरौँ अवसर केही पाइन्छ कि भएन भनेदेखि त्यसलाई त्यागौँ, अनि त्यो नेतालाई धुस्कुट गाली गरौँ, अनि अर्को नेतालाई सबैभन्दा ठुलो बनाऊ, अनि सर्लक्क गएर पाउमा चरण स्पर्श गरौँ। यो चाहिँ अवसरवादको चरम नमुना होइन? एउटा कुरो तिउन चखुवा प्रवृत्ति वा घाटघाटको पानी खाने अथवा ओल्लो घरको नरे पल्लो घरमा सरे अथवा जता काफल पाक्छ त्यतै चरी नाच्छ, जता भत्क्यो उतै दैलो भने जस्तो प्रवृत्ति आयाराम गयाराम प्रवृत्ति यो होइन।
यो भनेको त विचार र सिद्धान्तमा विकसित भएर सुदृढ भएर रूपान्तरित भएर समृद्धि र विकासको पथमा अगाडि बढ्ने एउटा सङ्कल्प हो। हिजो गरिएका केही सामान्य भावुकताजन्य भुललाई सच्याउने एउटा अभ्यास हो। माओवादीमा लाग्नु नेकपा यसमा लाग्नु भुल थियो। तपाईँलाई एउटा कुरो भनौँ, अवसरहरूको कुरा गर्नुहुन्छ भने म नेकपा यसमा बसेर कमरेड माधव नेपाललाई धुपधुवार गरेको भए, हनुमान चालिसा जपेको भए अबको केही महिनामा राजदूत बन्ने लाइनमा थिएँ। नम्बर एक, राजदूतको अफर थियो तपाईँलाई? किन छैन त, थियो। मलाई बिहान पनि भनिएको थियो नजानुस् राजदूत पक्का, तर मैले त्यसलाई बाल्दिनँ। किनभने तपाईँलाई थाहा छ देश र जनतालाई घात गरेर काङ्ग्रेसको बी टिम भएर नेपाली काङ्ग्रेसको चम्चागिरी गरेर शेरबहादुर देउवा जो अहिले श्यालबहादुर जस्तो भएर आफ्नो औकातमा खुम्चिनु भएको छ, उहाँको अगाडि जम्ला हात जोडेर कम्युनिस्ट आन्दोलनलाई विदेशी स्वामीको पाउमा राखेर अनि अघिल्लो दिनसम्म एमसिसी विरुद्ध धुवाँधार आन्दोलन गर्ने, भोलिपल्ट कुन्नी नगद नारायणमा बिकेर हो कि किन हो अमेरिकीहरूको अगाडि घुँडा टेकेर एमसिसी पास गर्ने दोगला नीति मलाई मन परेन। नम्बर एक, म आजको मितिमा पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन गलत छ भनेर ट्विट गर्ने मान्छे होइन। त्यति बेला त्यसमा त तपाईँ जानुभएको थियो एमसिसी विरुद्धका आन्दोलनमा, हाम्रा भिडियोहरूमा देखिएको छ। मेरो त्यसमा केही पनि भन्नु छैन। तर प्रश्न कहाँनिर उभियो भने तपाईँलाई राजदूत त्यो पार्टीले अफर गरिरहेको थियो भने यो पार्टीले के अफर गरेर तपाईँ राजदूतभन्दा ठुलो पद छ भनेर दौडेर यता जानुभयो? तपाईँलाई एउटा कुरो भनौँ, यो पार्टीमा आउने भनेको सत्तारूढ गठबन्धन ठगबन्धन त्यागेर आउने हो। सत्ताको अफर त्याग्नु भनेको दुःखमा आफूलाई हुर्काउनु हो। म दुःख गरेर आएको, अवसरहरू छोडेर बरु आएको छु, अवसरवादी हुन चुकेर आएको छु। अवसरवादी हुन झुकेर गएको भए म बडे बडे पदमा पुग्थेँ, अथवा राजदूत, जिएम, सल्लाहकार जुनसुकै पदमा पनि पुग्न सकिन्थ्यो। अनि यो ठगबन्धनबाट पापदलीय ठगबन्धनबाट मैले 5 पाप भनेको छु र गठबन्धनबाट ठगबन्धन भनेको छु। नेपाल ठग्ने मेरो उद्देश्य हो। यो ठगबन्धनबाट म आगामी दिनमा सांसदको दावेदार पक्कै हुन्थेँ। हो, यी सब अवसरहरू छोडेर नेकपा एमालेमा जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल र बिपीका पनि अधुरा सप्ताहलाई अब हामीले श्रद्धेय राजनेता कमरेड केपी शर्मा ओलीले हामीलाई जुन सपनाहरू अब भविष्यमा सुम्पिनुहुन्छ त्यसको वारिसे बनेर अगाडि बढ्नुपर्छ, देश विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ, राष्ट्रियतालाई शिरोधार्य गर्नुपर्छ भनेर म आएको। अनि अर्को कुरो मलाई तपाईँलाई भनिहालौँ कि अवसरवाद भनेको सिद्धान्त त्याग्नुलाई अवसरवाद भनिन्छ, अथवा घटिया ढङ्गले पलायन गर्नुलाई अवसरवाद भनिन्छ। म त ठिक ठाउँमा आइपुगेको छु। मैले भनिहालेँ हिजोसम्म डेरामा आजको दिनमा माओवादमा लाग्दा नि चेत थिएन, समाजवादमा लाग्दा पनि चेत थिएन, एमालेमा आउने साथै प्रवेश गर्ने साथै चेत खोलेको भन्दा चेतनाको विकास भयो। एक स्टेप चेतनाको विकास भयो। घटनाले चेतनाको विकास गर्छ। प्रिभेन्सन इज बेटर देन केयर भनाइको मतलब मैले तपाईँलाई भने जस्तो प्रकाशमानजी र सृजनाजीको फुक्का कुकुर, त्यो बाघ जत्रै अजङ्गको कुकुरले टोकेपछि मलाई के थाहा भयो भने नेपाली काङ्ग्रेस र हाम्रो बाजे बराजुहरूले सामन्तहरूको पार्टी भन्थे। जनतालाई टोकाएर, कार्यकर्तालाई टोकाएर, पाहुनालाई कुकुरले टोकाएर मनोरञ्जन लिनेहरूलाई सामन्ती भनिँदो रहेछ। श्री गणेशमान सिंह जो दयाको सागर हुनुहुन्थ्यो, खोइ उहाँको एउटा जेनेटिक गुणहरू ट्रान्सप्लान्ट भएको, त्यस कारणले हामीसँग कुरा पनि भएको छ। तर यही कुरालाई लिएर तपाईँमाथि एउटा आलोचना भयो। आलोचना सर पचाइदियो के भयो सुन्न चाहनुहुन्छ नि? भनौँ, सामाजिक सञ्जालमा आएको कुरा छ। के हो? पुण्य गौतमलाई कुकुरले टोकिसकेपछि नेकपा एमाले प्रवेश गरे, यसको अर्थ हाम्रो पार्टी त्यागे। त्यही पार्टीवालाले भनेको है, फेरि त्यही पार्टीवालाले तपाईँ एकछिन अगाडिसम्म जुन पार्टीमा हुनुहुन्थ्यो उनलाई त रेबिज पो लागिसकेछ, त्यही भएर यसो गरे भन्छन्। त्यो पापको मुसलको मुन्द्रेको कमेडी क्लब अहिले चलेको छ कि छैन, त्यो भाइलाई त्यहाँ सिफ्ट गरिदियो होला। राजनीतिक दरिद्रता भनेको यही हो। मान्छेलाई कुकुरले टोक्दा मानवीय संवेदना देखाउनुपर्छ। कुकुरले टोक्दैमा हर कसैलाई रेबिज लाग्दैन। रेबिजको सुई लगाउनु भनेको मैले भनिहालेँ प्रिभेन्सन इज बेटर देन केयर। रोग लाग्नु अगाडि रोकथामको उपाय गर्नु ठिक। मलाई के भनिएको थियो भने यो सुई लगाइएको कुकुर हो, सुई नलगाए हुन्छ। ती भाइलाई म के आशीर्वाद दिन्छु, त्यो भाइ बहिनी जो भए पनि उहाँलाई निकट भविष्यमा कुकुरले टोकेर रेबिजको सुई दिनु नपरोस्, म उहाँलाई आशीर्वाद दिन्छु। अब यो चुनावको मुखमा आफ्नो अर्धाङ्गिनी अर्को नेकपा यस अथवा समाजवादीको उम्मेदवार हुँदाहुँदै हुन त मौन अवधि लागु हुन्छ, त्यसपछि यसलाई त्याग भनिन्छ नि त।
यही हो किन त्याग लाग्नुभयो के तपाईँ त्यहाँ भन्ने कुरा आयो। विचार नीति सिद्धान्तमा चट्टानी अडान राखेर सही दृष्टिकोण र भरोसा योग्य पार्टीको रूपमा नेकपा एमालेलाई चुनेर सही नेतृत्व अहिलेको समयलाई लिड गर्न सक्ने राजा महेन्द्र पृथ्वीनारायण शाहले देखेका कतिपय सपनाहरूको पनि वारिसे बन्न सक्ने एउटा दह्रो खरो सुदृढ दुईवटा मृगलाई फेरेर पनि सम्पूर्ण जीवन राष्ट्रको निम्ति समर्पण गर्न सक्ने श्रद्धेय राजनेता श्रद्धेय पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली। तपाईँलाई एउटा कुरो भन्छु, जननेता कमरेड मदन भण्डारी पछि पार्टी बाहिर सबभन्दा बढी लोकप्रिय भएको नेताको रूपमा उहाँ स्थापित हुनुहुन्छ। चाप्लुसीका यति धेरै शब्द कहिले कसरी सिक्नुभयो? होइन, यो चाप्लुसी होइन, सम्मान हो। चाप्लुसी र सम्मानको बिचमा एउटा झिनो पर्खाल हुन्छ। कसैलाई आदर सम्मान गर्नु भनेको चाप्लुसी ठहरिन्छ भने त्यसो भए त हामीले आफ्ना अग्रजहरू पिता पुर्खा अथवा आफ्ना नेताहरूलाई आदरै गर्नु भएन, हामीले अनादर गर्नु पर्यो। त्यो घटिया संस्कृति मैले कमसेकम सोच्न पनि सक्दिनँ। र मैले जस्तो यो पार्टीमा रूपान्तरित भएर नेकपा एमालेमै फेरि विकसित भएर आउनुको पछाडि मेरा धेरै साथीहरू आउनुभएको छ, मलाई भरोसा गरेर, हामीलाई भरोसा गरेर। मुख्य रूपमा दुईजना प्रवेश गर्नु होइन, दुईजना होइन, हामी झन्डै 1 दर्जन साथीहरू गएका छौँ। जस्तो म तपाईँलाई 1 दर्जन लिएर आउनुभयो त्यसपछि म तपाईँलाई नामै भनिदिन्छु। विभिन्न पार्टी, कोही स्वतन्त्र पनि हुनुहुन्छ। सर्वश्री चन्द्रमणि प्रसाईजी जो दुर्गा प्रसाईजीको आफन्त पनि हुनुहुन्छ, विद्वान लेखक हुनुहुन्छ, प्राज्ञ हुनुहुन्छ। दीपक राज सापकोटा, नेपाली चार्ली भनेर चिनिने तिलक कार्की, नरनाथ गौतम, अनि माइला गुरु भनेर चिनिने गायक अमृत आचार्य, लक्ष्मण राई, त्यसै गरी अन्य धेरै सबै दलमा लागेका छन्। मलाई एमालेमा पनि देशभरबाट र अलिकति मैले एक्नोलेज व्यक्त गर्नुपर्छ, मलाई नेकपा एमालेमा आउनको लागि र यो स्थानीय चुनाव कमसेकम म अहिले ठ्याक्कै हाम फाल्नुको कारण चाहिँ के हो भने जस्तो म 2 दिनपछि पनि प्रवेश गर्न सक्छु। हो, मेरो जिज्ञासा त्यही नै हो। चुनावको नतिजा आइसके पछाडि चाहिँ तपाईले माधव कुमार नेपालजीले मलाई एक दिन भन्नुभयो, तपाईले मदिरा सेवन गर्नु भएन भन्नुभयो। तपाईले मदिरा सेवन गर्नु भएन भन्नुभयो। गर्नु भएन भनेको नखानुस् भन्नुभयो कि अब गर्नुस् भन्नुभयो? होइन, तपाईले मदिरा सेवन अब गर्दै गर्नु हुँदैन भनेर उपदेश भनेको आगामी दिनमा नखानुस्। नखानुस्। मैले टक्क अडिएर उहाँको आँखामा आँखा जुदाएर हेरेँ। मैले उहाँलाई केही प्रश्नहरू राखेँ। मैले उहाँलाई भने मैले जीवनभर यति 10-11 चिज खाएको छैन, जीवनभर आजसम्म मेरो मुखमा पनि परेको छैन। र मैले ओपन च्यालेन्ज गरेको छु, यो क्यामेरा मार्फत पनि च्यालेन्ज गर्छु कि यदि यो कुरा 11 चिज मैले खाएको प्रमाणित एकचोटि पनि खाएको प्रमाणित गर्छ भने खुल्ला मञ्चमा फाँसी लगाएर झुन्डिन तयार छु। तर मेरो अहिले पनि मान्यता के भने तपाईँ रक्सी खाँदैमा वा जाँड खाँदैमा राक्षस हुने होइन, डेभिल इभिल हुने होइन, अनि नखाँदैमा कुनै साधु सन्त महात्मा कृपालुजी महाराज बन्ने पनि होइन। मैले नखाएका चिजहरू के हुन् भने आजसम्म जन्मिएर अहिलेसम्म जाँड, रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाँजा, भाङ, चरेस 11 चिज मेरो मुखमै परेको छैन। इन्ट्रेस्टिङ पोइन्ट टु बी नोटेड, खैनी, सुपारी र पान यी चिज पनि परेको छैन मेरो। धुम्रपान, मद्यपान यी सबैबाट म मुक्त छु, मदिरा पानबाट आजसम्म। मेरो बुवाको हुक्काको शौक थियो, उहाँ अलिकति हुक्का चाहिँ तान्नुभयो तपाईँले? होइन, तानिनँ। तान्नै तान्नु भएन? नो। अनि यो चिजहरू तपाईँले खानुहुन्न थियो? माधव नेपालले यही जानकारी? म तपाईँलाई भन्दैछु, मेरो बुवा अलिकति मुखिया संस्कारको मान्छे, गुडगुडाएर हुक्का खानुहुन्थ्यो। मेरो आमाले कहिलेकाहीँ बिडी चुरोट तान्नुहुन्थ्यो। तर उहाँहरू म उप के गर्व गर्नुहुन्थ्यो भने दुवै सन्तति निकोटिन रगतमा छ भने जिनमा ट्रान्सप्लान्ट हुनसक्छ सन्तानको जिनमा भनिन्छ, तर त्यसको अपवाद मैले कहिले पनि खाइनँ र बुवाहरू यो कुरामा गर्व गर्नुहुन्थ्यो। र मैले कमरेड माधव कुमार नेपालले यसो भनिरहँदा 3 चिज त्यागिसकेको थिएँ। पहिला पनि म +2 गर्दासम्म खाँदैन थिएँ। जनयुद्धमा 3 दिन भोको रहनुपर्ने, प्रोटिनै नपुग्ने, जनताको बिचमा गएर दाल, साग, दुध आदि इत्यादि खान्छु भनेर नहुने, माछा मासु खानै पर्ने बाध्यता हुनाले मैले बाध्य भएर खाएको थिएँ। अहिले मैले माछा मासु र अन्डा पनि खान्न। मैले उहाँलाई सोधेँ, तपाईँ सुपारी खानुहुन्छ, पान खानुहुन्छ, मलाई थाहा छ, अनि माछा मासु अन्डा खानुहुन्छ, पुण्य गौतमले यी 5 चिज पनि खाँदैन, के भन्दै हुनुहुन्छ तपाईँ भनेपछि उहाँ स्तब्ध हुनुभयो। यस्तो खालको मुसुमुन्द्रे प्रवृत्तिले कोही मान्छे पनि राजनेता बन्न सक्दैन। त्यो दिन मलाई 2टा कुरामा सक भयो। मैले माधव कुमार नेपाललाई कमसेकम संस्कार भएको र नैतिकता सम्पन्न नेताको रूपमा हेर्न चाहन्थेँ, तर
एमसिसीमा उहाँले गरेको दोगला नीति, डबल स्ट्यान्डर्ड, कमरेड प्रचण्डसँग मिलेर अघिल्लो रातसम्म हामीलाई ल आन्दोलनमा भेट्नुहोस् जानुहोस्, अहिले पनि मेरो तिग्राको मासु हल्लिरहेको छ, हड्डीहरू दुखिरहेको छ गोदाईबाट। उहाँहरू त एसीवाला रुममा बस्ने, आदेश फर्माउने, जानुहोस् शिरमा कफन बान्नुहोस्, जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदर एन्ड आर ग्रेटर देन हेभन, हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा अगाडि बढ्नुहोस् भनेर हामीलाई भड्काउने। अनि त्यो त ठिकै हो, हामी एमसिसी विरुद्ध दरो खरो रातो पिरो ढङ्गले अगाडि बढेकै हो। अनि आफू चाहिँ एसीवाला कोठामा बसेर विदेशीसँग बार्गेनिङ गर्ने, उहाँहरूको त्यही संस्कार रहेछ। हो यो दोगला नीति, काङ्ग्रेसको पुच्छरपन्थी नीति, आफ्नो स्वतन्त्र स्वाभिमान वा अस्तित्व गुमाउँदै भएको घर जलाएर खरानीमा रमाउने, यो संस्कारको कारण हैरान परेशान भएर समाजवादीको सुरुङबाट छिरेर डन गणेश लामा नबन्ने फैसला गर्दै म मूल घर नेकपा एमालेमा फर्किया हो। यो सबै चेत एमसिसी संसदबाट गएको फागुनमा, तपाईँ वैशाखको 27 गते हुनुहुन्छ। त्यति मात्र होइन, तपाईँले अघि भन्नुभएका सबै हिजो विगतका घटना थिए। त्यति बेला नै तपाईँलाई यो सबै चेत किन खुलेन, श्रीमतीलाई उम्मेदवार पाउन्जेलसम्म चाहिँ किन चाहिँ नि भयो, अब अहिले चाहिँ किन चाहिँ नि यो आलोचनाका शब्दहरू फेरि यसरी वारवार्ती निक्ले भन्ने कुरा आयो। हेक्कार होस्, मेरो वाइफलाई मैले उम्मेदवार बनाएको होइन, पार्टीले त्यो पार्टीले छनौट गरेर बनाएको हो। एउटा कुरो हेक्का राख्नुपर्ने पोइन्ट, त्यसमा उनको स्वविवेक र उनको चाहना, उनको स्वतन्त्रतालाई मैले सम्मान गर्नुपर्छ। मलाई थाहा छ उनले छिट्टै कुरा बुझ्नेछिन् र कन्फेसन्स गर्नेछिन् र सही धार मूल धार यही धारमा फर्किनेछिन्, मेरो विश्वास हो। त्यसो भए जिते पनि हारे पनि दल त्याग हो। अर्को कुरो सुन्नुहोस्, 2 महिनाभित्र कुनै त्यस्तो खालको उलटपुलट भएको थिएन र कुनै पनि मूल घरमा फर्किन केही चाँजो पाँजो मिलाउनुपर्छ। मेरो मात्रै होइन, साथीहरूको पनि फ्युचरको बारेमा, कमसेकम पार्टी जिम्मेवारीको बारेमा परिपक्व छलफल गर्नुपर्छ। अफर त मलाई डे 1 देखि नै आएको। मलाई समाजवादीमा नजान श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले भन्नुभएको थियो त्यतिखेर, तपाईँ जस्तो दरो अलिकति राम्रो मान्छे कहाँ त्यहाँ जाने अल्मलिनी भनेर उहाँले भन्नुभएको थियो। महाधिवेशनमा हाम फाल्नु पनि भन्नुभयो, तर त्यतिखेर केही टेक्निकल कारणले गर्दाखेरि म रिट्रिट हुन सकिनँ। त्यतिखेर यतापट्टि पोलिट ब्युरोको बार्गेनिङ चलिरहेको थियो अथवा कन्फर्म जस्तै थियो। म बार्गेनिङ गर्ने चरित्रको मान्छे होइन। मैले तपाईँलाई भनिहालेँ, सोझो भएकै हुनाले सोझो वृक्ष वनमा जहिले पनि फाडिन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। अब ठ्याक्कै भन्नु न, जस्तो तपाईँको विचार स्वतन्त्रता, दल जाने दल छोड्ने यो व्यक्तिगत कुरा भयो, यसमा होइन, तर यस्तो खाले प्रवृत्तिको विषयमा हामीले कुरा गर्ने हो। अब तपाईँ त्यहाँ थिर भएर रहने हो एमालेमा? मैले तपाईँलाई एउटा कुरो भनौँ, म अस्थिर छैन, म डाइनामिक छु। प्रचण्ड जस्तै होइन, प्रचण्डजीको जस्तो डाइनामिक प्रवृत्ति होइन। त्यहाँ चाहिँ अवसरवाद देखिन्छ, त्यहाँ सत्तालोलुपता देखिन्छ, त्यहाँ पावरप्रतिको आसक्ति देखिन्छ। म नेपाली काङ्ग्रेस वा राप्रपा जस्ता पार्टीहरूको अफरमा बहकिएर गएको भए तपाईँलाई भन्दै राप्रपाले मलाई मिस्टर ज्ञानेन्द्र साईभन्दा एक तह माथि राख्ने अफर दिँदा पनि नो थ्याङ्क्स भनेको मान्छे हो। नेपाली काङ्ग्रेसको तर्फबाट मलाई पटक पटक त्यो क्षेत्रमा भोलि सङ्घीय सांसद उठ्ने अफर पनि तपाईँलाई आउँछ, तपाईँ आउनुहोस् भनेर भन्दा पनि नो थ्याङ्क्स भनेको मान्छे। म कम्युनिस्ट हुँ, कम्युनिस्ट भइराख्छु। दुईवटा कुरोमा पुण्य गौतमले आजीवन सम्झौता गर्दैन। एउटा नेपालको देशभक्तिपूर्ण आन्दोलन, बरु हलो जोतेर खान्छ, चकडस्टर घोट्ला, किताब लेख्ला, तर कम्युनिस्ट आन्दोलनप्रति घात मैले गर्ने छैन, नम्बर 1। नम्बर 2, मैले अर्को कुरो पनि तपाईँलाई भनौँ, देश सबभन्दा ठुलो कुरो देशलाई मुटुमा सजाउँछु, देशप्रति घात गर्दिनँ। र अर्को कुरो पनि मैले तपाईँलाई भनौँ, म कुनै पनि दिन राज्य सत्ता वा पावरमा पुगेँ, राजकीय निकायमा मैले नियुक्ति लिएँ भने म 100% तलब भत्ता गरिबलाई दान गर्छु र सरकारी मोटर चढ्दिनँ। यो मेरो प्रतिबद्धता हो। त्यो त तपाईँको महानता हो, सबैले यस्तै सोच राख्नुपर्छ। तर यो सँगसँगै 1-2 बानी पनि सुधार्नु होला। यहाँ धेरैले सुधार्दैनन् मलाई लागेको। अघिल्लो दिनसम्म त्यही पार्टीमा हुन्जेलसम्म त्यो पार्टीका नेता महान, अर्को पार्टीमा प्रवेश गरेपछि त्यो पार्टीको नेता खतम, यो प्रवृत्ति छ एउटा। दोस्रो, त्यो पार्टीमा रातारात अघिल्लो दिनसम्म लाग्यो, भोलिपल्ट दौडेर फेरि उतापट्टि के कुरा मिल्छ त्यो पार्टी छोडेर सर्लक्क यता कुलेलाम ठोक्ने पनि हुन्छ। त्यस्ता अवसरवादी चरित्र तपाईँमा आउँछ कि आउँदैन भन्ने हो। अवसरवाद मेरो शब्दकोशमा कमसेकम छैन। अवसरवादी भइदिएको भए पुण्य गौतमले लटालट प्रगति गर्थ्यो। चाकडी र अवसरवाद मेरो शब्दकोशमा नभएको चिज।
सुझाव दिनुभयो त्यसको लागि धन्यवाद। यी सुझावहरू अरूको लागि मननीय हुनसक्छ, तपाईँको माध्यमद्वारा सुझाव आयो, तर यो आयाराम गयाराम टाइपका मान्छेलाई अमूल्य सञ्जीवनी बुटी तपाईँको सुझाव बन्नेछ। अब अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि कम्युनिस्ट आन्दोलनमा लागिरहँदा ठ्याक्कै एउटै पार्टी एउटै धारमा अडिन मन त हुन्छ, तर भइदिन्छ के भने कहिले पार्टी विभाजित हुन्छ, कहिले के हुन्छ। ए बाबा, हामी त विभाजन पछिको एउटा व्यवस्थामा थियौँ नि त त्यतिखेर। तपाईँलाई थाहा छ, मलाई नेकपा एमालेमा नो वेयरको स्थिति थियो त्यतिखेर, पार्टी जिम्मेवारी थिएन। अब म कहाँ लागौँ? म पनि विवश भएँ, अभिशप्त भएँ। अलिकति आत्मालोचना मैले गर्नुपर्छ कि नेकपा एमालेमा म थिर भएर लाग्नु पर्थ्यो, यो मेरो कमजोरी होला। त्यो आत्मालोचना म गरौँला, शिर निहुरौँला, किनभने म कमजोरी रहित मान्छे होइन, मैले त्यसलाई सच्याउनु पर्छ। तर ती कमजोरीहरू भनेको मेरो स्वार्थको लागि थिएनन्, कम्युनिस्ट आन्दोलनकै लागि थियो, देशभक्तिपूर्ण आन्दोलनकै लागि थियो, सही कुरा सोचेरै पाइला चालिएको थियो। अब नेतृत्वले घात गर्छ, विश्वासघात गर्छ, काङ्ग्रेसको पुच्छर बन्छ भनेर के थाहा। मैले पार्टी विभाजन भइरहँदा कमरेड माधव कुमार नेपाल, कमरेड झलनाथ खनाललाई सोधेको थिएँ, भोलिको सम्भावना के छ गरेको होइन। आजको दिनमा पनि एमालेको सरकार ढालेर प्रतिपक्षमा बस्ने जनादेश भएको काङ्ग्रेसलाई तपाईँले चाहिँ यो सत्ताको नेतृत्व लिइदिनु पर्यो भनेर आफ्नै पार्टीको नेतालाई, संसदीय दलको नेतालाई त्यो विश्वासको मत नदिने तपाईँको हिजोको नेकपा यसको नेतृत्व आजको दिनमा घात भएको होइन है फेरि। भनेपछि यो चेतैले चाहिँ आयो भन्ने कुरो हो। एउटा कुरो नेताले गल्ती गर्छन्, हामी त ठुला नेता होइनौँ, मामुली नेता थियौँ। अब हामीले के गर्नु, अभिशप्त भएर चुपचाप बस्नु पर्थ्यो। मलाई पनि यी कुरा जचेका होइनन्, पचेका होइनन्, किनभने जनादेश र मतादेशलाई काउन्टर गर्नको निम्ति एन्टी मिसाइलको रूपमा परमादेश युज गर्नु र शेरबहादुर जस्तो एक हिसाबले भन्नुपर्दा इन्डो वेस्टको वफादार मानिसलाई सत्ताको शिरोमणि बनाउनु संसारको सबभन्दा ठुलो बोल थियो। त्यो कुरोमा भोलि इतिहासले समीक्षा गर्छ, किनभने इतिहासमा तपाईँले यस्तो पार्टी देख्नुहुन्न जसले आफ्नै सरकार ढाल्छ मात्रै होइन, अरूको सरकार बनाउँछ। ढाल्न त गिरिजाबाबुले 36 र 74 भएर सरकार ढाल्नुभयो होला, काङ्ग्रेसको इतिहासमा यस्ता कुराहरू देखिए होलान्, तर आफ्नो सरकार ढालेर अरू पार्टीको सरकार चाहिँ कमसेकम कसरी बनाएका छैनन्। काहीँ नभएको जात्रा हाँडी गाउँमा लाग्यो। तपाईँले हिजो नेता मान्नुभएको माधव नेपालको दलले त गरेकै छ नि। त्यो ब्लन्डर हो, त्यो कमजोरी हो। इतिहासले यसमा उहाँलाई कहिले पनि माफ दिने छैन। अन्तिममा छौँ, अघिको मेरो प्रश्नको ठ्याक्कै तपाईँले भन्नुभएको छैन। अहिले यो पार्टी प्रवेश गर्नुभन्दा अगाडि होइन, त्यहाँभित्र केही न केही बार्गेनिङ गरेरै जानुभएको थियो नेकपा यसमा? बिल्कुल होइन, बिल्कुल होइन। तपाईँलाई सल्लाहकार राखे होइन? होइन, त्यो त मेरो अधिकार थियो, मेरो इतिहासको सम्मान थियो। त्योभन्दा माथि राख्नुपर्ने पोलिट ब्युरोको लागि म सर्वाधिक योग्य थिएँ। मेरो त त्यहाँ अपमान भएको छ। ए योग्य हुनुहुन्छ, दिएन जिम्मेवारी त्यस कारणले भन्ने हो? होइन, अलिकति हृदय त्यस कारण पनि दुख्यो होला, तर त्यो प्रमुख कुरो भएन। मैले तपाईँलाई भनिहालौँ, जस्तो कि एमसिसीको बारेमा पार्टीले लिएको दोगला नीति, राष्ट्रघाती चरित्र जो देखायो, त्यो बापत म क्षुब्ध भएँ। म मात्रै होइन, धेरै साथीहरू एकदमै आक्रोशित भए। एक कुरो। दोस्रो, मैले तपाईँलाई एउटा कुरो भनिहालौँ, आज कुनै पनि मिडियामा नबोलेको एउटा सनसनीखेज खुलासा म तपाईँलाई गर्दैछु। मलाई कमरेड माधव कुमार नेपालले 2टा टास्क दिनुभयो। तपाईँले केपी शर्मा ओलीज्यूको भयानक भर्सना गर्नु पर्यो, धुवाधार इन्टरभ्यू दिनु पर्यो उहाँ विरुद्ध। मैले नो थ्याङ्क्स, सरी, मबाट यो काम हुन सक्दैन भने माधव नेपालले तपाईँलाई बोलाएर भन्नुभयो? यस, केपी शर्मा तपाईँलाई पोलिट ब्युरोमा कन्फर्म गर्छौँ, तर यति काम गरिदिनु पर्यो। मैले सरी, नो थ्याङ्क्स भने एक। दोस्रो, तपाईँलाई अर्को कुरो म भन्न चाहन्छु, उहाँले एक दिन मलाई कुरामा के भन्नु भने, तपाईँले मदिरा सेवन गर्नु भएन भने मतलब तपाईँले गर्नु भएन धन्यवाद भने होइन, तपाईँले अब नगर्नुहोस् भनेको अरे क्या। मलाई अचम्म लाग्यो, अद्भुत आश्चर्य लाग्यो। उहाँलाई होली वाइनको बात लाग्यो भन्दैमा उहाँ मदिरा प्रेमी हुनुहुन्छ भनेर मैले भन्नु हुँदैन, किनभने आई हेभ नो एभिडेन्स। अब उहाँले जिन्दगीभरि नै पिउनु भएन कि भयो कि यो कुरोको ठेक्का लिन सक्दिनँ, कमसेकम अहिलेको समयमा उहाँ सेवन गर्नुहुन्न भन्ने मलाई इन्फर्मेसन छ। तर मदिरा सेवन गर्दैमा कोही राक्षस इभिल डेभिल हुन्थ्यो भने माओ त्से-तुङ र लेनिन पनि भोड्का मदिरा सेवन गर्नुहुन्थ्यो। उहाँहरूलाई कम्युनिस्ट आदर्श नै मान्नु भएन, विश्वक्रान्तिको नायकै भन्नु भएन, घृणा गर्नु पर्यो, त्यो हुँदै होइन। अब कम्युनिस्ट पार्टीभित्र नपिउने साधु सन्त महन्त अथवा पण्डितहरू छन्, उनीहरूलाई कम्युनिस्ट पार्टीको सर्वाधिकार बनाउन सकिँदैन।
तपाईँले सवाल के हो भने आफ्नो डिग्निटी मेन्टेन गर्ने हो। तर जे कुरो हुँदै होइन नि त्यो कुरो तपाईँमाथि इम्पोज गरियो भने तपाईँलाई सबभन्दा बढी रिस उठ्छ। किनभने म चिया खान्छु, मलाई चियाको शौखिन हो भनेर कसैले भन्यो भने कुनै आपत्ति छैन। चियै खाँदैन थिएँ भने यसले चिया खान्छ, बढी नै खान्छ भन्यो भने मलाई रिस उठ्थ्यो कि चियाको सवालमा पनि त्यो कुरा आउँछ, रक्सी मात्रै होइन। मैले कमरेड माधव कुमार नेपाललाई भने कमसेकम म आजसम्म जन्मिएर अझसम्म फाँसी लगाउन तयार छु यदि मैले मदिरा सेवन गरेको अथवा यति 11 चिज खाएको प्रमाणित भयो भने। 11, एक मात्रै होइन, के जाँड, रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाँजा, भाङ, चरेस, यति 11 चिज मैले जन्मिएर आजसम्म मुखमा हालेको छैन र आजीवन हाल्दिनँ। अहिले त म माछा, मासु र अन्डा पनि खान्न। पहिला जनयुद्ध कालमा प्रोटिनको अभावले कहिलेकाहीँ खाइयो, पछि मैले त्याग्ने घोषणा गर्दाखेरि व्यवहारिक रूपमा सम्भव भएन। अहिले सर्लक्कै मैले माछा, मासु, अन्डा छोडिदिएको छु। साधु बन्नुभयो होइन, साधु बन्नको लागि पुण्य आर्जन गर्न लाग्नुभयो होइन, साधु बन्न होइन, मेरो रुचिको विषय होइन। मलाई त्यसको स्वाद मन पर्दैन व्यक्तिगत रूपमा। मैले त नाम अनुसारको पुण्य आर्जन गर्न लाग्नु। अब त्यसो यदि भनेको हो भने म धन्य छु। तपाईँले यदि त्यो अर्थमा भनेको हो भने मैले कमरेड माधव कुमार नेपाललाई भने म त अहिले माछा, मासु, अन्डा खान्न, तर हजुर त खानुहुन्छ। हजुरलाई म के भनौँ? नम्बर 1। नम्बर 2, तपाईँ सात्विक र शुद्ध कि म शुद्ध? म कहिल्यै पनि पान, गोर्खा, सुपारी यो समेत खान्न। मलाई थाहा छ हजुर पान खानुहुन्छ, सुपारी खानुहुन्छ। अब म सात्विक कि तपाईँ भनेर मैले सोद्धा उहाँको मुखबाट कुनै जवाफ आएन। अब यस्तो खालको बौद्धिक दरिद्रतामा कोही पनि रमाउन सक्दैन। म प्रतिको अपमान भयो भन्ने शैलीमा मैले यसलाई स्वीकार गर्नुपर्ने हुन्छ। यस खालको घटिया प्रश्नले मेरो छातीमा तीर लाग्यो, मेरो अपमान भयो, मेरो मानमर्दन भयो, मेरो प्रतिष्ठामाथि आघात पुर्याइयो र पार्टी अध्यक्षको तहबाट यी कुराहरू आउँदा मन मर्छ। एमसिसीमा गरेको दोगला नीति र राष्ट्रघात त छँदैछ, तपाईँलाई थाहा छ। अनि तपाईँ सोध्नु होला नेकपा एमालेको पोजिसन। नेकपा एमाले त यस पनि भनेन, नो पनि भनेन, मौनता साध्यो, सकियो। मौनता साध्यो, सिद्धियो। तर फेरि पत्रकार सम्मेलन गरेर के भन्यो भने अब यसको सफल कार्यान्वयनमा लाग्नुपर्छ। अब त्यो त कर्ताको नेपाली काङ्ग्रेस, माओवादी र समाजवादी तीनटा पार्टीले यो पास गरेको, उनीहरूले होडबाजी गरेर श्रेय लिएका छन्। त्यसको जिम्मेवार उहाँहरू नि हुनुपर्छ। एमसिसीकै सन्दर्भमा तपाईँको महान नेता माधव नेपालले हिजो भनेको न भाले न पोथी चरित्र देखायो नेकपा एमाले यो एमसिसीको मामिलामा भन्नुभयो। अनि उहाँको दोगला नीति चाहिँ सही छ। अघिल्लो दिनसम्म बोलाएर लौ आन्दोलन गर्नु पर्यो, भीषण आन्दोलन गर्नु पर्यो, शिरमा कफन बाँधेर जननी जन्मभूमि स्वर्गादपि गरी यसै मदर ल्यान्ड आर ग्रेटर देन हेभन, हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा अगाडि बढ्नु पर्यो, यो निर्देशन दिने। अनि भोलिपल्ट आफै युरो डलर भारूमा बकिएर हो कि किन हो, चुनाव खर्च बटुल्न हो कि आफैले गएर हस्ताक्षर गरेर एमसिसी पास गर्ने, यस्तो दोगला चरित्रको कुनै जवाफ छैन। यो दोगला चरित्र त उति बेलादेखि पार्टी फुटाउने बेलादेखि होइन, पार्टीभित्रको घात, अन्तर्घात, प्रतिघात। उहाँले 15 वर्ष चलाउँदाखेरि केपी शर्मा ओली त एउटा कार्यकाल सर्लक्क जितेर वैधानिक तवरमा आउनुभएको थियो होला। यद्यपि अब बाहिर भनिन्छ उहाँका केही कामहरू गलत थिए, संसद विघटन लगायतका कुराहरूमा भनिन्छ। त्यो पनि राजनीतिक एजेन्डा हो त्यो। अब त्यो व्यक्तिले अर्को दलको अध्यक्षलाई जानुभयो, प्रधानमन्त्री बनाउनु भयो, एमसिसी पारित गराउनु भयो, यी सबै कामहरूमा तपाईँ साक्षी बस्ने, आज चुनावको मुखमा आएर चाहिँ सर्लक्क लाछी बस्ने। साक्षी हेर्नुहोस्, मेरो त्यत्रो ठुलो अजङ्गको हैसियत र आकार प्रकार थिएन जसले म एमसिसी रोक्न सकौँ वा पार्टीले गरेका तमाम कुकर्महरूको मुखदर्शक नभएर त्यसमाथि हस्तक्षेप गरौँ। मेरो हैसियतै त्यति थिएन। अनि म जुन हैसियत र पहिचान स्थानमा थिएँ त्यहाँबाट म्याक्सिमम मैले गर्ने भनेको मिडियामा खबरदारी मैले गरेकै थिएँ। भिडियोहरू साक्षी छन्। त्यो त हाम्रो टेलिभिजनमा पनि छ हैन। तपाईलाई अब त्यसमा अन्तिम भन्छौँ, ठ्याक्कै के पदमा कुरो नमिलेको थियो, के पद त्यागेर यता आउनु भन्नुहोस् त। कुरो नमिलेको भन्ने कुरै आएन। पद त मेरो इन्ट्याक्ट सधैँ थियो, त्यो त त्याग गरेर आएँ, त्यसलाई भनिन्छ त्याग होइन। केही नियुक्ति सरुवा बढुवा त्यस्तो केही थियो? यस्तो मैले चाकडी चापुसी गरेको, हनुमान चालिसा जपेको, धोपदुहार गरेको, भक्तिभाव गरेको, पाउलागी गरेको थियो भने सम्भवतः म त्यहाँ राजदूत बन्थेँ अथवा गोविन्द बन्दी मन्त्री बनेको बेला पुण्य गौतम राष्ट्रिय सभामा आउनु पनि सक्थ्यो। मन्त्री नै बन्न पनि के गोविन्द बन्दी भन्दा म के कुरामा कमी छु र? पढाइ त्यो दिवा स्वप्न थियो कि त्यो यथार्थ? दिवा स्वप्न होइन, गोविन्द बन्दी भन्दा त हर हिसाबले कम्पिटेन्ट मान्छे हो नि त पुण्य गौतम।
हर हिसाबले पब्लिकलाई गएर सोध्नुहोस् कतिजनाले गोविन्द बन्दीजीलाई चिन्नुहुन्छ। कानुन मन्त्री बन्नुभन्दा अगाडि पब्लिकमा उहाँको स्टाटस के थियो? पुण्य गौतमको त छ नि, म छोडिदिनुहोस्, मभन्दा धेरै योग्यतम त्यहाँ रगतको आँसु पिएर बाँच्ने सांसदहरू हुनुहुन्छ, निर्वाचित सांसद, जसलाई त्यहाँ मन्त्री बनाइएन। सर्वक्क नातावाद कृपावाद फरियावाद लगाएर राजदूतदेखि मन्त्रीको नियुक्ति गरियो। अब त्यो पार्टीले गतिलो केही काम गरेर जनता र देशको मुहार फेरेर देशको विकास गरेर भन्नु र खिर्राको बोटमा जाइफल फल्छ भन्नु उस्तै भएको हुनाले मैले टाटा बाई बाई गरेर मूलधारमा आएको। राजदूत पद नपाएको कारणले होइन, राजदूत मेरो छनौट नै होइन। अहिले पनि तपाईँलाई भनिहालेँ, केपी शर्मा ओलीज्यूको निन्दा भर्सना गरेर धुवाँधार इन्टरभ्यू दिने हो भने राजदूत राष्ट्रिय सभा जहाँ पनि उनीहरूले लान सक्थे, तर मैले त्यो कुकर्म गरिनँ। माधव नेपालले यसो भनेकै हुन्। यस, मैले भनिरहेको छु त तपाईँको मिडियामा कन्फिडेन्टका साथ। पुण्य गौतम काहीँ पनि बोल्न, सत्य कुरो बोल्न हिचकिचाउँदैन। आजको मेरो प्रस्तुति पनि तपाईँले देख्नु भएको छ, निडर अभिव्यक्ति हो नि त, निष्पाप हृदयबाट बोलेको मान्छे हो म। तर यो कलियुगमा के छ भने तित्राको मुखै बैरी भने जस्तो लोलोपोतो गरेर लिपपोत गरेर अब एकदम चिप्लो मलुवा भाषा म बोल्दिनँ। त्यसकारण कतिपय मान्छेको नजरमा म बिजाउँछु, पछि उनीहरूले बुझ्छन् यथार्थ। होइन, त्यो तपाईँले जे भन्नुभयो ती शब्द त आज भाषण गर्दै देखेँ नि तपाईँ। होइन, म लोलोपोतो गर्दिनँ। त्यो सही मान्छेलाई, सही नेतृत्वलाई गरिएको सही सम्मान थियो, त्यति दिनै पर्थ्यो। हिजो चेत जसले आफ्नो जीवनलाई, जीव ज्यानलाई 50 वर्षदेखि दाउमा लगाएर हिजो सङ्घर्षकालमा पुलिसका र राज्यका कस्टडीहरूमा, अहिले व्यक्तिगतमा भौतिक शरीर बिगारेर केपी शर्मा ओलीज्यूलाई अहिले आरामको निन्द्रा सुतेर मजाले सोसियल मिडिया चलाएर आत्मकथा लेखेर बसेर काम गर्दा उहाँको आयु झन् बढ्थ्यो होला। तर उहाँले आफ्नो जिन्दगीलाई नै दाउमा लगाएर 22 घन्टा देश र जनताको निम्ति खटिरहनु भएको छ नि त। त्यसलाई मैले सल्युट गरे हो क्या। त्यही त, यो चेत तपाईँले अहिले खुलो, तर यो बिचमा ठ्याक्कै खुलासा गर्नु आखिर रहेछ श्रीकृष्ण एक। आखिर कम्युनिस्ट पार्टीको मूलधार नेकपा एमाले रहेछ। कम्युनिस्ट पार्टी मात्रै होइन, नेपालको राजनीतिक आन्दोलनको सप्तकोशी नै नेकपा एमाले रहेछ। सबै खाले घटक कोशीहरू त्यहीँ मिसिने रहेछ भन्ने दिव्य ज्ञान मलाई आज होइन धेरै अगाडि तपाईँकै भाषामा भन्ने हो भने त सी जिनपिङ, भ्लादिमिर पुटिन भन्दा पनि माथि स्थान रहेछ हो। होइन, मैले समकालीन विश्वमा देखेका दुर्लभ नेताहरूमध्ये सर्वश्री केपी शर्मा ओलीज्यू हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष हुनुहुन्छ। किनभने तपाईँलाई थाहा छ, पार्टी वा देश ठुलो भयो भन्दैमा नेता ठुलो हुन्छ भन्नु हुँदैन। किनभने तपाईँलाई थाहा छ, मैले अब मोदीको त तुलना गरिनँ नि त। मेरो ठम्ब्याइमा मोदीभन्दा पनि चातुर्यता भएको, देशभक्ति भएको, नेतृत्व कौशल भएको र त्याग गरेर आएको व्यक्तित्व श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू। तर सी जिनपिङ र भ्लादिमिर पुटिनको समकक्षमा हुनुहुन्छ। अझ दुःख र पीडा त उहाँले नै 52 ठक्कर 53 गुस्सा बढी त उहाँले खानुभयो होला। अन्तिममा तपाईँलाई एउटा सल्लाह सुझाव जस्तो पनि हो, आज असाध्यै प्रशंसाका शब्दहरू बर्सिए, भोलि फेरि त्यही नेतालाई असाध्यै तिता शब्दहरू वर्षाउने दिशामा चाहिँ नजानु। प्रशंसा वा भक्तिभाव होइन, यथोचित सम्मान। तपाईँले कुनै पनि व्यक्तिको अगाडि यथोचित सम्मान, कुनै पनि नेताको त्यो सम्मान स्वार्थमा जोडिन्छ, त्यो सम्मान फेरि पद बार्गेनिङमा जोडिन्छ, त्यो सम्मान फेरि लालचमा जोडिन्छ क्या। भोलि मेरो इतिहासको कदर गरेर मूल्याङ्कन गरेर मलाई जिम्मेवारी दियो, राजकीय पद दियो भने तपाईँहरूले भन्नु होला कि यो त सबै झाकडी चाप्लुसीको करामत हो, कमाल हो। तर तपाईँहरूले यो देख्नुहुन्न कि 2045 सालमा कम्युनिस्ट आन्दोलनमा समाहित भएर मलाई लाग्छ 206वटा हड्डीहरू हल्लाएर हिरासतमा बेपत्ता पारिएर 30 चोटि हिरासत गएर सिङ्गो जिन्दगी राजनीतिक आन्दोलनमा समर्पण गरेर, सामाजिक काममा समर्पण गरेर, दुखी रोगी अपाङ्गहरूलाई सहयोग गरेर, मुटु रोगी मृगौला रोगीहरूलाई लाखौँ सहयोग गरेर आएको पुण्य गौतमको सही मूल्याङ्कन पनि त भएको हो भनेर जनताले बुझ्लान् नि त। जसरी बुझे पनि भयो। हुन्छ, समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। एभरेस्ट टिभी मेरो पहिलो छनौटमा पर्ने उत्कृष्ट टिभी। मेरा प्रिय मित्रहरू हुनुहुन्छ यहाँ, दिपजी पार्श्वमा बसेर क्यामराम्यानको भूमिका निर्वाह गर्ने आकर्षक धनीको साथी, आकर्षक दारीको धनी हुनुहुन्छ एकजना भाइ तपाईँ, कुमारजी हो। कुमारजी आज्ञा गर्नुहुन्छ त्यहाँ पछाडिबाट। तपाईँ एकदम राम्रो प्रखर प्रस्तुतिको लागि र दराखरा प्रश्न सोध्न
सोसियल मिडियाको धमला भन्दा पनि पावरफुल व्यक्तिको रूपमा मैले तपाईँलाई पछिल्लो दिनमा पाइरहेको छु। यति धेरै प्रशंसा होइन प्रशंसा होइन, त्यसको लागि तपाईँ आएको हुनुहुन्छ, किनभने अहिले तपाईँले जुन प्रश्नहरू गर्नुभएको छ ती प्रश्नहरू बहुत डिप्लोमेटिक छन् र त्यस्तै उस्तै मान्छे ठहरै हुन्छ। तर मैले सहजताका साथ आत्मविश्वासका साथ मन चङ्गा त कचौरामा गङ्गा ममा इमान्दारी भएको हुनाले तपाईँको प्रश्नको जवाब दिएँ र म जहिले फर्किँदा पनि म एउटै कुरा भन्न सक्छु कि मैले निर्धक्कसँग आँखा चिम्लिएर सेयर गर्ने भिडियो चाहिँ एभरेस्ट टिभीमा पनि आउँछ है भन्छु। हस्, धन्यवाद यहाँलाई। सो मच।